नमस्कार अहिले हामी कागेश्वरी मनहराको वार्ड नम्बर चार थलीमा छौँ अहिले हाम्रो यहाँ नेकपा एमालेका प्रतिनिधि सभा उम्मेद्वार काठमाडौँ क्षेत्र नम्बर दुईका मणिराम फुयाल हुनुहुन्छ हजुरलाई रातो पार्टीमा स्वागत छ हस् धन्यवाद नमस्कार चुनावको अब मतदान गर्ने मिति पनि नजिकै छ घर दैलो र चुनावी प्रचार प्रसारको अभियान कसरी अगाडि बढाइरहनु भएको छ अब मैले मेरो मतदाता भेटघाट हरेक गाउँ गाउँ बस्ती बस्ती टोल टोलमा सकेसम्म बढीभन्दा बढी मतदाता भेट्ने प्रयत्नमा म लागिरहेको छु निरन्तर मेरो त्यही नै प्रयास जारी छ यस क्षेत्रमा तपाईँ यसभन्दा अगाडि पनि प्रदेश सांसदमा निर्वाचित भएर पनि गइसक्नु भएको थियो अहिले चाहिँ तपाईँले यहाँ क्षेत्रको विकास निर्माण समृद्धिको लागि कुन कुन एजेन्डाहरू लिएर अगाडि आउनु भएको छ कुरा यसो मैले प्रदेश सभामा सकारात्मक भूमिका खेलेर नै होइन र यहाँका आम मतदाता यहाँका हामी स्थानीय बसोबासी सिङ्गो पार्टी पङ्क्ति त्यसमा सन्तुष्ट भएर नै त्यसमा चाहिँ त्यसको मतलब जजमेन्टमा म चाहिँ अब उत्तीर्ण भएर नै मलाई पार्टीले यो थप जिम्मेवारीका लागि अगाडि सार्यो होइन त्यसमा मलाई चाहिँ पब्लिकको रेस्पोन्स पनि अत्यन्त पोजिटिभ छ म त प्रदेशमा जाँदा पनि पोलिसी मेकर भएर गएको हो नि प्रदेश त हो होइन त्यहाँ हामीले सन्ताउन्नवटा नयाँ कानुनहरू बनायौँ अडतिसवटा बनाउन बाँकी छ सङ्घीय कानुन नआएका कारणले संशोधन सहित गरेर हामीले एक सय नौवटा कानुनहरू त्यहाँ चाहिँ बनाउने कामहरू गऱ्यौँ त्यसपछि जहाँसम्म जनसरोका सवालहरू छन् स्थानीय तहमा विकास निर्माणका कुराहरूमा अब हाम्रो चाहिँ यहाँ के छ भने मैले यो गरी त्यो गरी भन्नुभन्दा पनि मान्छेको एउटा नेचर हुन्छ हामी एक लियरका लिडरसिप चाहिँ एउटा कलेक्टिभ लिडरसिप जसरी हामी चाहिँ काममा संयुक्त ढङ्गले लाग्दै पनि आएका छौँ क्या यहाँ मैले अहिले चुनावको मुखा उभिएर फेरि यसो गरेँ भन्नु पनि साथीहरूले चित्त दुखाउनु होला भोलिदेखि बल फेरि सबैलाई लिएर हिँड्नुपर्छ अन्त गाह्रो परिहाल्छ आजसम्मको लागि मात्रै त बोल्नु भएन खपत गर्नु भएन होइन पब्लिक कन्ज्युमिङका लागि त केही बोल्नु भएन ना। त्यो हुनाले गरिएका छन् कामहरू पब्लिकले त्यो आफ्न आफ्नो ठाउँमा मूल्याङ्कन गर्नु यहाँका समस्या मुख्य के रहेछ दुई नम्बर क्षेत्रको खास तपाईँ अब लामो स्थानीय स्थानीयवासी पनि दुई नम्बर क्षेत्रको समस्या के छ भन्नुभन्दा पनि पहिलो कुरो हामी त्यसलाई वर्गीकरण कर, वर्गीकरण गरेर हेर्नुपर्छ एउटा समस्या भोगिरहेका समस्या मान्छेले के चाहन्छ भने समस्याबाट तत्काल रिलिफ चाहन्छ दोस्रो कुरो आवश्यकता आवश्यकता पनि उत्तिकै जेनेरेट भइरहन्छ नि समय बित्दै जाँदा जीवन चल्दै जाँदा तेस्रो कुरा सुविधा विस्तारका कुराहरू पनि आउँछन् हामीले तिनटै कुरालाई एउटै सिरिजमा हेर्नुपर्छ त्यसको पनि एउटा पिरा पिरामिडिक सिरिज हुन्छ त्यो हेर्नुपर्छ त्यसो हुँदा अब महानगरतिरको एउटा समस्या छ माथि लप्से फेदी पौवातिरको एउटा समस्या छ नागले फारेको उतापट्टि तल छाप भन्यातिरका एक खाले समस्या छन् काहीँ यता सडकका समस्या अलि प्रबल रूपमा आउँछन् उता गएपछि खानेपानी र ढल्का कुराहरू आउँछन् बिच्चमा पनि अब अहिले सडकको समस्या भएको समस्याहरू पनि छन् तथापि यो बिचको बेल्टमा चाहिँ अहिले खानेपानीको समस्या अलिकति ज्वलन्त भएर आएको छ मैले चाहिँ त्यसरी क्याटागोरी कल्ली क्याटागोराइज गरेर हेरेको छु र तदनुकूल ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने कुरा मेरो आफ्नो एउटा भिजन क्लियर छ बचत मध्ये सबैभन्दा बेस्ट जस्तो अब तत्कालीन एमाले पनि विभाजित भएर अलिक कमजोर भएको छ तपाईँकै प्रतिस्पर्धी फेरि पाँच दलीय गठबन्धन बनाएर आउनुभएको छ यो प्रतिस्पर्धालाई कत्तिको चुनौतीपूर्ण रूपमा लिनुभएको छ अब यसो यो विभाजन भएर कमजोर भएको छ भन्ने कुरालाई त मैले केही भनिरहनु परेन विभाजन हुनु राम्रो कुरा होइन होइन तथापि अब यो कस्तो हुँदो रहेछ भने यो मतदाता एउटा मतदाताको मात्रै पङ्क्ति हुन्छ क्या होइन त्यो पङ्क्तिले चाहिँ हरेक कुरा जोड घटाउ गरेर हेरेर भोट हाल्ने मतदान गर्ने यहाँ त्यो टेन्डेन्सी विगतदेखि हामीले बेहोर्दै पनि आएका छौँ र ती मतदाताहरूलाई आफूले विश्वासमा लिन सक्दा चार छ महिनामै रिजल्ट चाहिँ उलटफेर भएको चाहिँ इतिहास हामीसँग छ र मैले त्यसको चाहिँ विश्लेषण गर्दा के पाएँ भने यहाँको मतदाताको एउटा चेतना स्तर को त्यो लेभल भनौँ न त्यो अलिकति उच्च स्तरको नै छ तसर्थ यो एउटै पार्टीलाई अगाडि भोट हालेका थिए पछाडि पनि त्यसैलाई हाल्छन् भन्ने कुरो यो यस्तो चाहिँ देखिन्न यहाँको हाम्रो यो विगतको इतिहासहरू त्यसो भए तपाईँको प्रतिस्पर्धी बलियो छ भन्नु खोज्नु भएको हो कि कस्तो होइन मेरो प्रतिस्पर्धी त अब उन्तिसजना छन् तिसजना उम्मेदवार छौँ एउटै मैदानमा छौँ एउटै टाइम फ्रेममा छौँ एउटै गेममा छौँ भनेपछि मैले बाँकी सबै साथीहरूलाई एकजनालाई फलानु प्रतिस्पर्धी भन्दा चित्त दुखाइको कुरा हुन्छ होइन mm. चित्त दुखाइको कुरा हुन्छ नि त्यसो हुँदा मैले आफ्नो आफ्नो प्रतिस्पर्धीलाई त कमजोर देख्नु लडाइँको मर्द मैदानमा गइसकेपछि देख्नै हुन्न त्यो मुर्ख्या हो कसैलाई पनि कमजोर देख्नु हुन्न तर म अरूलाई हराउने चाहिँ त्यस्तो खालको नकारात्मक कोणबाट भन्दा पनि म आफू जित्ने हिसाबले सकारात्मक कोणबाट मात्रै हेरिराखेको छु मैले जित्दा को को हार्दैन भन्दा त बाँकी त उन्तिसैजनाले हार्ने हो अथवा अर्को कसैले जित्दा नि बाँकी उन्तिसले हार्ने एक्लै जित्दैन हो त्यसो हुँदा मलाई त्यसमा प्रतिस्पर्धीहरूलाई मैले किन कमजोर देख्नु पऱ्यो हो किन जरुरत छ मैले कमजोर देख्नु कमजोर देख्न थालेपछि त गल्ती गरिएको नि त्यो होइन प्रतिस्पर्धीलाई कमजोर देख्नु त कसैले पनि हुँदैन सिद्धान्त त हुँदैन म पनि देख्दिनँ मैले किन कमजोर देख्नु उहाँहरूलाई मैले सबैलाई ससम्मान सम्मानपूर्ण नजरले हेर्छु म जनताका बिचमा जान्छु आफ्ना कुरा राख्छु मैले भने म खुल्ला किताब हुँ म त विगत चालिस वर्षदेखि यहाँ पार्टीका काम गर्दै आएको छु सामाजिक काम गर्दै आएको छु बाइस तेइस वर्ष विद्यालयमा चाहिँ टिचिङ पनि गरेँ हाई स्कुलमा होइन मलाई त सबैले सबै कोणबाट चिन्नुहुन्छ मेरो बारेमा मैले बताइरहनु पर्ने केही पनि जरुरतै छैन मेरो आफ्ना गतिविधि मेरो आफ्नो ब्याकग्राउन्ड सबै चेक गर्दा पनि हुन्छ त्यसमा तपाईँ निर्वाचित हुने बलियो आधारहरू के के हुन्छ निर्वाचित हुने बलियो आधार त अब यो अहिले आम पब्लिकको जुन रेस्पोन्स मैले पाएको छु र चुनावको एउटा सेन्सेसन चल्दै गर्दा आएका क्रिया प्रतिक्रियाहरू सुझावहरू सल्लाहहरू धेरै ठाउँबाट जे मैले प्राप्त गरेँ तिनकै आधारमा सबै थरी हिसाब किताब गर्दाखेरि र आजका मितिसम्म वा भोलिकै दिनमा पनि यो, यो अब अगाडि बढेपछि यो बढ्ने नै देखिन्छ र मैले अब मतदाताको रेस्पोन्स यो त्योभन्दा त अरू के हाम्रो घरमा बसेर कापी कलम लिएर गरे जोड घटाउले कहाँ मिल्छ भने होइन जनतासँग भोट छ सोभ्रिन्छन् सा, जनता गएर कसलाई हाल्छन् थाहा छैन अनि तपाईँकै प्रतिस्पर्धीले के भन्दैछन् भने मनिराम फुवाइँलाई जितायो भने संसद विघटन गर्ने व्यवस्था मास्ने अनि यो लोकतन्त्र मास्ने खालका ती पार्टीका उम्मेदवारलाई जिताएर के गर्नुहुन्छ भनेर मत मागिरहनु भएको छ फेरि अब त्यो उहाँहरूको कुरा हो होइन हामीले पनि राजनैतिक रूपमा त्यसलाई पार्टीले प्रतिवाद पनि गरेको छ होइन लोकतन्त्रमा लोकतन्त्रमा निर्वाचन हुनु अब अमेरिकामा मध्ये अवधि भइरहेको छ होइन चुनाव हुनुप्रतिगमन हो यो सोचै प्रतिगामी हो क्या यो गलत हो यो यो भाष्य नै गलत छ यसमा त म किमार्थ स्वीकार्न सक्दिनँ म सत्यलाई फेरि सत्य हो भने स्विकार्ने खालको मान्छे हो भने बुझ्नु हो नि त त्यसो हुँदा यस्ता खालका गलत भाष्य निर्माण गरेर जनताको आँखा चाहिँ भिख हालिदिएर दिउँसो अँध्यारो हो भनिदिएर यो बनाइदिन्छु त्यो बनाइदिन्छु हामी के त्यो सम्बन्धित लाइन एजेन्सीको हाकिम हो कहाँ जाँदैछौँ हामी देशको चाहिँ सिङ्गो देश र जनतालाई शिरमा राखेर नीति निर्माण गर्ने ठाउँमा जाँदैछौँ ऐन कानुन तदनुकूल ढङ्गले व्यवस्थित गर्नुपर्छ भन्ने ठाउँमा जाँदैछौँ हो जनप्रतिनिधि भइसकेपछि तपाईँको जनताले भएका समस्यासँग जनप्रतिनिधि निरपेक्ष हुनुहुन्न त्यो उसको कर्तव्य पनि हो त्यो कर्तव्य हो तथापि उसको उसको मूल भूमिका कहाँ हो के हो त्यति भूमिकै थाहा नपाएका मान्छे पनि केही कतै कोही यसो आएका छन् कि साथीहरूले अलिक बुन्दनी बाँकी छ कि जस्तो पो मलाई सङ्कै लाग्यो नभइदिए भए राम्रो हुन्थ्यो सदा सदा छ मेरो शुभकामना छ अझै पनि केही छैन समय छ करेक्सन गरेर आउँदा हुन्छ राम्रो हुन्छ सबैलाई भने मैले मागे हुन्थेँ सेजनालाई जो जो पर्नुहुन्छ यो भित्र त्यहाँ म पनि होला मेरा केही ल्यागिङ प्रयत्न गर्छु सुधार्ने बस् हस् रातो पार्टीको लागि समय दिनु धेरै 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 धन्यवाद हस् सबैलाई नमस्कार म सुवर्ण श्रेष्ठ अहिले प्रदेश सभा काठमाडौँ क्षेत्र नम्बर दुई दुईको उम्मेदवार नेकपा एमालेको उम्मेद्वार तपाईँ जुन प्रदेश सभातर्फ उम्मेदवार हुनुहुन्छ किन जनताले भोट हाल्ने जनताले अब किन भोट हाल्ने भन्दाखेरि हामी प्रत्यक्ष सधैँ जनतासँग चाहिँ हामीले चाहिँ सहकार्य गरेर समन्वय गरेर अगाडि बढेका छौँ सधैँ जनताकै लागि भनेर हामीले अगाडि बढेको अवस्थामा हामीले धेरै कामहरू पनि हामीले अगाडि बढाएका छौँ यो क्षेत्रमा होइन जनतासँग चाहिँ हामीले समस्याहरू गुनासोहरू सुन्दै अगाडि बढेको कारणले गर्दाखेरि थप कामहरू गर्नको लागि चाहिँ अहिले चाहिँ प्रदेश सभामा उम्मेदवारहरू पर्नुपर्छ भन्ने आधारमा अहिले पार्टीले मलाई चाहिँ उम्मेदवार बनाएको कुन कुन मुद्दाहरू एजेन्डाहरू लिनुभएको छ यो क्षेत्रको तपाईँको प्रदेश मुद्दाहरू त अब धेरै चाहिँ किन भन्दाखेरि अब मैले त्यहाँ गरेका कामहरूको गरे बारेमा होइन अगाडि बढेको बढाइरहेको मुद्दाको बारेमा सबै जनताहरूलाई थाहै छ होइन विशेष गरी हामी अब यहाँको चाहिँ तिनवटा चाहिँ मौसम छ कि यहाँ अब यो यता यो शङ्करापुरको एरियामा छुट्टै छ त्यहाँको अनि यहाँ चाहिँ कायजहरूमा छुट्टै छ त्यो आधारमा यहाँका कृषिका पर्यटनका होइन पूर्वाधारका होइन शिक्षा स्वास्थ्यदेखि लिएर मानव मानवीय विकासकादेखि लिएर सबै कुराहरू गर्नुको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोच गर्छ अगाडि का हाम्रा एजेन्डाहरू अगाडि बढेका छन् तर तपाईँकी प्रतिस्पर्धीहरूले एमाले सरकार बन्यो भने या एमालेका प्रतिनिधिलाई जितायो भने संसद विघटन गर्छ व्यवस्था गर मास्छ भनेर आरोप लगाइराख्ने यो कुरालाई कसरी गर्ने होइन जस त्यो चाहिँ अब त्यो अनावश्यक अभाव चाहिँ हो भन्छु होइन जनता बिचमा जानको लागि चाहिँ संसद विघटन गर्छ जनता जो जनतासँग जान चाहिँ सक्दैनन् जो जान चाहँदैनन् होइन ती मान्छेले संसद विघटन गर्न सक्छ त्यो पक्कै पनि होइन हामीले किन भन्दाखेरि त्यति बेला चाहिँ चाहिँ बहुमतको सरकार जुन किसिमको चाहिँ एजेन्डाहरू जुन खालको कामहरू गरिरहेको त्यो काम गर्न नदिएको आधारमा संसद विघटन गरिहालो त्यो आधारमा हामी जनताको चाहिँ टिचमिटी तयार नै गरेर चाहिँ जनताको बिचमा हामी जान्छौँ हामीलाई चाहिँ मत दिनुहोस् भन्ने आधारमा जान खोजिया हो त्यसलाई चाहिँ संसद विघटन गर्छ भन्ने कारण संसदले जुन खालको एन कानुनले संविधानले दिएको अधिकारलाई प्रयोग गर्दा गरेर जाँदाखेरि हामी चाहिँ अगाडि बढेको नत्र अहिले पनि त संसद विघटन गरे पनि नगरिरहेको छु नि त नत्र संसद विघटन विघटनै नहुनुपर्ने सक्ने हो त्यस्तो त्यस्तो कुरा चाहिँ अस्थायी कुरा चाहिँ यसलाई चाहिँ हामीले प्रमुख मुद्दाको रूपमा चाहिँ अगाडि बढाउनु हुन्न दिनुभयो त्यसलाई धेरै धन्यवाद मैदानमा चुनौती प्रतिस्पर्धा गर्ने कतिको देख्नु भएको छ तपाईँको प्रतिस्पर्धीहरूलाई मैले त्यस्तो चुनौती देखाएको छैन मैले चाहिँ उनीहरू चाहिँ किन अर्का मुटा चाहिँ उमेरको बारेमा चाहिँ केही कुरा चाहिँ को बोल्नु पनि जरुरी पनि छैन म आफ्नो एजेन्डाहरू लिएर अगाडि बढेको छु उनीहरू चाहिँ चाहिँ मेरा चाहिँ मेरो चाहिँ धेरै पछाडि छन् भन्ने अवस्थामा लेखाएको छु हस् थ्याङ्क यू